नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शक र श्रोतागणलाई न्यानो स्वागत छ, हार्दिक अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी देश देशान्तरमा परिक्रमा गर्ने गर्छौँ। युट्युब च्यानल टिमाई संसारमा हामी रेडियोसँग पनि जोडिएका छौँ। खोज्दै खोज्दै जाँदा हामी कहिले देशमा पुग्छौँ, कहिले अन्तर्देशमा पुग्छौँ, विदेशमा पुग्छौँ, गाउँका कुना कन्दरामा पुग्छौँ र आवाजविहीनहरूका आवाजलाई हामी सङ्कलन गर्दै गर्दै आउने गर्छौँ। हामी कहिले प्रबुद्ध नागरिकहरूसँग हुन्छौँ, कहिले हामी गिटी कुटिरहेका, पहाड फुटाइरहेका, नदी किनारमा माछा मारिरहेका, घाँस काटिरहेका दाउरेहरूका कुरा पनि हामी गर्छौँ। आज यही सन्दर्भमा हामी दाङमा छौँ। दाङ घोराई दाङमा एकजना प्रबुद्ध नागरिक हुनुहुन्छ। उहाँ विगत 22 वर्षदेखि रेडियो आन्दोलनमा पनि हुनुहुन्छ, साहित्यिक कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ र प्रतिष्ठित साहित्यिक संस्थाको उहाँ दाङको अध्यक्ष पनि हुनुहुन्छ। घोराई दाङमा बसेर भाषा साहित्यको उन्नयन, विकास र विन्यासमा सारा जीवन समर्पण गर्ने एकजना बौद्धिक व्यक्तित्वलाई आज हामीले तपाईँ समक्ष साक्षात्कार गराउने जमर्को गरेका छौँ। छायाङ्कनमा साथ दिनुभएको छ प्रकाश खनालले। आज हामी दाङका कुरा गर्छौँ, दाङका छोट संक्षिप्त कुरा गर्छौँ र हामी एउटा विषयमा केन्द्रित रहन्छौँ, त्यो हो माधव प्रसाद घिमिरेसँग सम्बन्धित रहेर, जसले माधव प्रसाद घिमिरेसँग उहाँका कवितामा विद्यावारिधि गर्नुभएको छ। आजका हाम्रा पाहुना हुनुहुन्छ डाक्टर कृष्णराज डेसी। म सबभन्दा पहिले उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? बस्ने अनुमति माग्छु। तपाईँको बारेमा मैले थोरै चर्चा गरेँ। तपाईँको जन्म कहाँ? मेरो सल्यान भएको छ। सल्यान। कुन गाउँमा भयो? सल्यान थारमारे, तत्कालीन थारमारे गाविस, वडा नम्बर 5 लस्तम भन्ने गाउँमा जन्म। अनि तपाईँ सहर पस्नुभयो? सहर पछि। अनि अहिले तपाईँ दाङको घोराइमा हुनुहुन्छ? दाङ घोराइमा छ। दाङको घोराइमा तपाईँ एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। हजुर। तपाईँको पहिचान, साहित्यिक पहिचान के हो? म खास गरी कविता, मेरो विधा कविता हो। म कविताकै विद्यार्थी हुँ। यहाँले अघि भने जस्तै मैले राष्ट्रकवि माधव घिमिरेका फुटकर कविताहरूको समीक्षात्मक अध्ययन शीर्षकमा आजभन्दा 22 वर्ष पहिले पिएचडी गरेको हुँ र आफू पनि म कविताहरू लेख्छु। म खास गरी कवि घिमिरे जस्तै छन्दोबद्ध कविता लेख्छु। मेरा अहिलेसम्ममा 8वटा कृतिहरू प्रकाशित भएका छन्, जसमध्ये 2वटा महाकाव्य, अल्बर्ट आइन्स्टाइन र सापेक्षतावाद महाकाव्य, लक्ष्मण रेखा महाकाव्य, त्यसै भगीरथ प्रयत्न कविता सङ्ग्रह, आमाभन्दा ठुलो को छ कविता सङ्ग्रह, मरुभूमिको फुल कविता सङ्ग्रह, अल्बर्ट आइन्स्टाइन र गौतम बुद्ध खण्डकाव्य, आमा ढलेको रात खण्डकाव्य र निशा निरज खण्डकाव्य, मेरा यी कृतिहरू प्रकाशित छन्। म समालोचना पनि लेख्छु। गोर्खापत्र, मधुपर्क, गरिमा इत्यादिहरूमा मेरा कृतिहरू प्रकाशित छन् र यसै गरी भाषा साहित्यका क्षेत्रमा मैले विगत 40 वर्षदेखि क्याम्पसहरूमा र त्यस्तै अहिले यहाँले भने जस्तै नेपाल सरकारको विद्यालय पद्मोदय पब्लिक नवोदय माध्यमिक विद्यालय भन्ने थियो र त्यसमा मैले 25 वर्ष सेवा गरेँ र त्यहाँ 7 वर्ष मैले प्रधान अध्यापक भएर काम गरेँ। अहिले पनि म नेपाल सरकारबाट अनिवार्य सेवा अवकाश भएपछि, सेवानिवृत्त भएपछि गुरुकुल एकाडेमी भन्ने एउटा संस्था छ दाङमा, रेनाउन्ड संस्था छ, त्यसको प्रिन्सिपल भएर काम गरेको छु। हजुर। यति धेरै भूमिका फररररर तपाईँ व्यक्त गर्न सक्नुहुन्छ हैन? धारा प्रवाह तपाईँ बोल्नुहुन्छ, भाषा साहित्यका कुनै पनि कन्दराबाट कुनै पनि विषयमाथि तपाईँ प्रकाश पार्न सक्नुहुन्छ। यसको श्रेय कसलाई दिनुहुन्छ? र यसको पहिलो श्रेय त मेरो मातापिता, जसले मलाई यो धरतीमा धराधाममा जन्म दिनुभयो, आफ्नो जीवन अवतरण गर्नुभयो र पहिलो जन्म त गुरुबाटै पाएँ, के अरे आमा बाबुबाटै पाएँ, दोस्रो जन्म गुरुबाट पाएँ। खास गरी मेरा पहिलो गुरु भनेको बुबा आमा नै? बुबा आमा नै। बुवाको नाम के थियो? बुवाको नाम अहिले पनि जीवित हुनुहुन्छ, जीवलाल डाङ्गी बुवाको नाम हो। माताको नाम, आमाको नाम रत्नकुमारी डाङ्गी हो, उहाँको स्वर्गवास भइसक्यो। हजुर। आमा बितेर जानुभयो। डिसी भन्नाले डाङ्गी क्षेत्रीय। हजुर। तपाईँ पश्चिम दाङका डाङ्गीहरू पूर्वी भेगमा पनि हुनुहुन्छ? हो, हाम्रै घर परिवारको हो। पूर्वी नाता गोता मेरो काका पर्नुहुन्छ दधिराम डाङ्गी, अनि त्यस्तै विनोद डाङ्गी मेरो भाइ, झापा जिल्ला। हजुर। यो तेह्रथुमतिर हैन, आठराईतिर पनि डाङ्गीहरूको बसोबास अलि बाक्लै हो। यतैबाट पश्चिमतिरबाटै जानुभएको उहाँहरू। हजुर। बसाइसराईको क्रममा डाङ्गी हुनुको तपाईँलाई गर्व छ? गर्व छ, मलाई गर्व छ। हजुर। हामी एउटा विषयमा संक्षिप्त कुराकानी गरौँ। हजुर। तपाईँले माधव घिमिरेका कवितामाथि विमर्श गर्नुभयो। हजुर। त्यसैमा तपाईँले विद्यावारिधि गर्नुभयो। हजुर। माधव प्रसाद घिमिरे टक्क भन्नुपर्दा को हुन् माधव प्रसाद घिमिरे? माधव प्रसाद घिमिरे एउटा घिमिरेली युगको निर्माता हुन्। विक्रम सम्वत 1976 साल आश्विन 6 गते मङ्गलबारका दिन उनको जन्म गण्डकी अञ्चल लमजुङ जिल्लाको
भिर पुस्तुन भन्ने ठाउँमा भएको हो। उनले विक्रम सम्वत 1992 सालमा ज्ञानपुष्प शीर्षकको कविता प्रकाशन गरी नेपाली भाषा र साहित्यमा करिब 1 शताब्दी नै उनले सेवा गरे। 2077 सालको कोरोनाको महामारीले उनलाई लियो यद्यपि, तर कृतिगत रूपमा उनी जीवित छन्, अमर छन् र उनी राष्ट्रकवि हुन्। देशले पनि उनलाई राष्ट्रकविको सम्मान प्रदान गरेको छ। नेपाली भिर, पाखा, पखेरा, खोला, नाला, संस्कृति, प्रकृति, हिमाल, पहाड, तराई आदिको एउटा वस्तुगत वर्णन गरी आफ्नो गीत र कविताका माध्यमद्वारा देश र विदेशमा नेपाललाई जगाउने, नेपाललाई जोगाउने, नेपालको पहिचान गराउने काम माधव घिमिरेले गरेका छन्। यिनी हरेकको मन मस्तिष्कलाई एकैचोटि झङ्कृत पार्ने कवि हुन्, राष्ट्रकवि हुन्। उनका गीत र कविताले हामीलाई अत्यन्त आह्लादित बनाउँछ, अत्यन्त के अरे सुख आनन्द प्राप्त गर्छ। जस्तो उनीले खास गरी गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, उनको राष्ट्र भावनाले उत्प्रोत गीत, नेपाली हामी रहँला कहाँ नेपालै नरहे, यस्ता गीत नातिकाजीले त्यसमा सङ्गीत भर्नुभएको छ र नातिकाजी स्वयंले गाउनुभएको छ। तारादेवीले गाउनुभएको फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, त्यस्तै उहाँको तिम्रो प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिनँ म एकैचोटि के हो कुन्नी कहिले। र खास गरी प्रेम र मानवको उद्गायन गर्ने कवि र देशको राष्ट्रताको महिमागान गर्ने कवि, नेपाली संस्कृति र प्रकृतिको महिमागान गर्ने कवि, एउटा युग कवि, एउटा घिमिरेली युगको निर्माता। जस प्रकारले देवकोटाले, महाकवि देवकोटाले देवकोटेली युगको निर्माण गर्नुभयो र सिमिलरली ठिक त्यसै प्रकारले माधव घिमिरेले पनि घिमिरेली युगको निर्माण गरी खास गरी पद्य साहित्यलाई, छन्दोबद्ध साहित्यको रचना गर्न सक्ने, उहाँका कविताका एउटा पङ्क्तिमा सिङ्गो महाकाव्य बन्छ, त्यस प्रकारको शक्ति भएका व्यक्तित्व हुनुहुन्छ। हजुर, हामीले उहाँको जन्म, विकास र वैभवको बारेमा खुसी व्यक्त गर्छौँ। हजुर, जब उहाँ शताब्दी पुरुष भएर सदाका लागि अस्ताचल पर्वतमा सिरान लगाएर सुत्नुभयो, हजुर, दिवंगत हुनुभयो, हजुर, त्यो बेला उहाँका बारेमा विद्यावारिधि गर्ने तपाईँ जस्ता स्रष्टा सर्जकलाई, अध्येतालाई कस्तो अनुभूति भयो? अत्यन्तै दुःख प्रकट भयो, दुःख लाग्यो, साह्रै दुःख लाग्यो। अरू खासै गरी उहाँ त अब नेपाल, अहिले यहाँलाई थाहा छ नेपालको माया गर्ने मान्छे कोही छैन। उहाँले आजीवन उहाँले आफ्नै संस्कृति, आफ्नै देश, आफ्नै माटो र त्यसको वर्णन गर्नुभयो कि हामी नेपालै रहेन भने हामी कहाँ जाने, हामी कहाँ बाँच्ने। त्यस कारणले संसारमा मैले 84 लाख जन्महरूमध्ये उत्कृष्ट जन्म भनेको मानव जन्म हो। यो मानव जन्मलाई सुन्दर बनाउने जिम्मा स्वयं मानव आफैले गर्नुपर्छ। तपाईँ आफूमा चन्द्र भण्डारी, हजुरको नाम झापा, तपाईँले आफ्नो प्रकारको एउटा पर्सनालिटीको, एउटा व्यक्तित्वको विकास निर्माण गर्नुभएको छ र तपाईँले जीवनमा ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यो सबै गर्ने तपाईँ आफै हो। त्यसकारण म आफू कृष्णराज डीसी भनेर जो आफूलाई मैले जुन एउटा व्यक्तित्वको निर्माण गरेँ, त्यो निर्माण मैले आफै गरेँ। यद्यपि त्यसलाई जन्माउने, हुर्काउने काम बाबुआमाले गर्नुभयो, त त्यसो हुनाले मानिस कर्मपथमा लाग्नुपर्छ भन्ने जुन कर्मवादी चेतना माधव घिमिरेमा थियो र खास गरी पूर्वीय वेद, उपनिषद, गीता र महाभारतका दर्शनबाट उहाँ अनुप्राणित हुनुहुन्थ्यो र खास गरी उहाँलाई चाहिने युद्धको उहाँको अत्यन्तै विरोधी हुनुहुन्थ्यो। उहाँले अश्वत्थामा भन्ने एउटा नाटक लेख्नुभयो, गीति नाटक लेख्नुभयो। यो यति चर्चित छ। अश्वत्थामा भनेको एउटा युद्ध अपराधी हो। महाभारत कालमा जुन पाण्डव को वंशवृक्षलाई जलाएर सिद्ध्याउने एउटा युद्ध अपराधीको नाममा अश्वत्थामाले महाराज परीक्षित जो उत्तराको गर्भमा हुनुहुन्थ्यो उसलाई मार्नको निमित्त उसले ब्रह्मास्त्र प्रयोग गर्यो र त्यो ब्रह्मास्त्र प्रयोग गरेपछि भगवान श्रीकृष्णले त्यो ब्रह्मास्त्रलाई त्यसको छेक्नुभयो, त्यसको प्रहार हुन दिनु भएन र महाराज उत्तराको गर्भमा रहेका महाराज परीक्षित बाँच्नु। त्यति बेला त कृष्ण हुनुहुन्थ्यो र त्यो ब्रह्मास्त्रलाई जोगाएर परीक्षित महाराजलाई जोगाउनु भयो। अहिलेका अपराधी यी अश्वत्थामाहरू छन्, आधुनिक वर्तमान अश्वत्थामाहरू, यी युद्ध अपराधीहरूलाई कहिले जोगाउने? अहिले कृष्णजी त हुनुहुन्न। आज विश्वजनीन रूपमा जुन मानवको संहार भइरहेको छ, मान्छेहरू मरेका छन्, युद्ध हत्या आतङ्क भएको छ, काटमार भएको छ, यस प्रकारको व्यञ्जना लिएर उहाँको त्यो आयो के भन्छ अरे अश्वत्थामा गीति नाटक। यसलाई नोबेल प्राइजको निमित्त नेपाल सरकारले, प्रज्ञा प्रतिष्ठानले स्विस एकाडेमी पनि पठायो र त्यति ठुलो अन्तर्राष्ट्रिय शक्ति त्यो नोबेल प्राइज पाउने त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो माधव घिमिरे। तर न भूतो न भविष्यति भएर जानुभयो र उहाँ एउटा मिही कवि हो, एउटा जीवन र जगतलाई बुझेको र खास गरी माटोको माया गर्ने कवि हो, राष्ट्र कवि हो। राष्ट्रले पनि उहाँलाई सम्मान के अरे गर्यो र उहाँ भाग्यमानी, नेपालका भाग्यमानी कवि हुनुहुन्छ। र
र के अरे माधव घिमिरे जस्तो कवि जन्माउने देश पनि भाग्यमानी हो र उहाँले आफ्नो जीवनमा त्यति लामो समय एक शताब्दी बाँचेर पनि ठुलो सम्मान पाउनुभयो र उहाँलाई राष्ट्रले विशिष्ट प्रकारको सम्मान दियो यो कविको के अरे राष्ट्रकविको सम्मान दियो। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा भाग्यमानी नेपालका अभागी देवकोटा हुनुभयो। नेपालको निमित्त उहाँले कति गर्नुभयो, तर मर्ने बेला उहाँले खाना पाउनु भएन, एउटा खाने सामल पाउनु भएन, एउटा ऐया र थैयाको जीवनमा बाँच्नुभयो, अभावमा बाँच्नुभयो। उहाँका छोराछोरीहरूले औषधि नपाएर ठुल्ठुला छोराहरू मरेर गए। तर माधव घिमिरे त्यस्तो होइन, भाग्यमानी नेपालको भाग्यमानी कवि हो माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे। हजुर, माधव घिमिरेलाई जब तत्कालीन सक्रिय राजतन्त्रको समयमा हजुर राजाबाट राष्ट्रकविको उपाधि भयो, हजुर त्यो पछि एउटा तरङ्ग पनि आयो। राजाले दिएको राष्ट्रकविको उपहार यो स्वयं एउटा व्यङ्ग्य हो भन्ने तत्कालीन रेडियो नेपालका साहित्य संसारका सञ्चालक दाहाल यज्ञनिधिहरूले चाहिँ सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ। हजुर, हाम्रा सार्वजनिक सञ्चार माध्यमहरूमा प्रस्तुत गर्नुभएका विचारहरू छन्। यो बहसको विषयमा बन्यो। यो विषयलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो यहाँको अहिले जुन विचार आयो, यो देशका निर्माता भनेका पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नभइदिएको भए यो नेपाल हुने थिएन। र यही माटोमा यही भूगोलमा हामी जन्मेर हुर्केर अनि अहिलेका जो नयाँ भनाउँदा जसले आफूलाई नयाँ भन्छन्, यिनले टपक्क अर्कै नेपाल टिपेर त ल्याएका छैनन्। उही बाबुको श्री सम्पत्ति, उही बाबुको श्रीखुरी खाएर ठुला गरेर कुरा गर्न सक्छ। हो, म अघि दालाई म राम्रोसँग चिन्दछु, उहाँ राम्रो मान्छे हो। तर उहाँलाई एउटा चाहिँ के थियो भने यो राजाले दिएको, राजा होइन, राजा भनेको अहिलेको राजा रामचन्द्र पौडेल, हिजोभन्दा अस्तिको राजा के भन्छ अरे त्यो विद्यादेवी भण्डारी। राजा भनेको राष्ट्र प्रमुख हो। त्यस कारणले त्यो राष्ट्रको अगुवाई गर्ने र अहिलेका यो भन्नुहोस् अब राजनीतिका को नेतृत्व गर्ने तहमा उहाँले राष्ट्रको कुरा गर्न उहाँलाई लाज लाग्छ। उहाँ एउटा देशलाई कसरी हुन्छ लुट्नुपर्छ भन्ने कुराले मात्रै त्यही मनोविज्ञानले प्रेरित हुनुहुन्छ। विभिन्न दलीय, यद्यपि संसारमा सर्वोत्कृष्ट संविधान पाएको मुलुक नेपाल, जसले 2072 सालको संविधान पायो, संसारमै सर्वोत्कृष्ट संविधान भन्ने गरिन्छ र संसारकै सर्वोत्कृष्ट व्यवस्था यो डेमोक्रेसी भनेर भनिन्छ। लाइक डेमोक्रेसी द गभर्मेन्ट अफ द पिपल, फर द पिपल एन्ड बाई द पिपल, जनताद्वारा जनताको लागि जनताकै शासन भनेर भनिन्छ। संसारमा यस्तो व्यवस्था कहीँ छैन। अब तमाम मुलुकमा विकास त होला, निर्माण त होला, तर मान्छे मारेर कसको निमित्त विकास गर्ने, मान्छेलाई विनाश गरेर कसको निमित्त विकास गर्ने? त्यस हुनाले हाम्रो प्रजातन्त्रका व्याख्याता अब्राहम लिङ्कनले भने जस्तै संसारको सर्वोत्कृष्ट व्यवस्था आयो, तर यो बाँदरको हातमा नरिवल भयो। त्यस हुनाले राष्ट्रकवि माधव घिमिरेलाई जुन सक्रिय राजतन्त्रको त अन्त भएपछि हो, बौद्धल आएपछि हो, राजा ज्ञानेन्द्रले त्यो उहाँलाई राष्ट्रपतिको सम्मान प्रदान गर्नुभएको हो। तर त्यो राम्रो चिज, राम्रो मान्छे भन्नु पर्यो नि। हजुर, चन्द्र भण्डारी एउटा हँसमुख मान्छे, एउटा स्वतन्त्र मान्छे, एउटा सङ्घर्षशील मान्छेलाई चन्द्र भण्डारी नभनेर मैले इन्द्र भण्डारी भन्ने? त्यस कारणले जो राजा छ त्यो राजाको एउटा पुर्खामा जो जन्मिया छ उसलाई त राजा त भन्नै त पर्यो। त्यस हुनाले यो कुरा मेरो विचारमा गलत हो। भने राष्ट्रकविको उपाधि पाउन योग्य हो, प्रखर कवि त्यो हैसियत राख्ने मान्छे हुनुहुन्थ्यो। हजुर, माधव प्रसाद घिमिरेको बारेमा चर्चामा नआएका तर बहुमूल्य कुनै कुरा छन् भने तपाईँ कसरी इङ्गित गर्नुहुन्छ, जसको बारेमा तपाईँले विद्यावारिधि गर्नुभएको छ? माधव घिमिरेका खास गरी उहाँ विधागत रूपमा भन्दा उहाँ जन्मजात कवि हो। उहाँका कविताहरूले यस्तो मन छुन्छन्। कालिदासले जस प्रकारले संस्कृत साहित्यमा कालिदासले मन्दाक्रान्ता छन्दलाई नचाउन सक्थे, सिमिलरली नेपाली साहित्यमा मन्दाक्रान्ता छन्दलाई नचाउन सक्ने सिप र कलाको ग्रहण, त्यो वरदान माधव घिमिरेले पाएका छन्। सरस्वतीबाट त्यो वरदान पाएका छन्। त्यस हुनाले उहाँको म मन्दाक्रान्ता छन्दका उहाँका एक दुईवटा कविता भनिदिन्छु। औ मेरा कवि कुल गुरु लोकका कालिदास, बाणे काहे बैंस कविता किन्नरीका विलास। पहिलो झरना सरी गिरिशिला खण्डमा गन्ध देऊ, मन्दाक्रान्ता तरल झरना तुल्यो छन्द देऊ। डाँडा काँडा चौरहरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल बनको बास मिठो हावाले।
डाकी मौरी मधुर रसमाले कपाक्यो गुहेली गोठालाले बन बन डुली हाल्न थाल्यो सुसेली भोटेनीले मगमग बुकी फुल बाँधिन् तुनामा कोइली बोल्यो बन बन नयाँ प्रीतिको सम्झनामा आई कहिले पनि नसकिने चैत वैशाख मेरा लाई कहिले पनि नसकिने प्रीति 9 लाख मेरा हाँसी खेली 2 दिन कहाँ जान्छ यो जिन्दगानी कोलै जाला अमरपुरमा फुलको यो जवानी। यस प्रकारका कवितात्मक उहाँका अनुगुञ्जनहरू कवितात्मक प्रस्तुतिहरू मन्दाक्रान्ता छन्दलाई सलल्ल नचाउन सक्ने कालिदासले जस्तै नचाउन सक्ने वरदान नेपाली साहित्यमा पाएका थिए भने माधव घिमिरेले पाएका पाउनुभएको थियो। हजुर जाँदा जाँदै अन्त्यमा एउटा प्रश्न गर्छु। हजुर नेपालमा धेरै कवि धेरै स्रष्टा धेरै सर्जकहरू आदिम कालदेखि जन्मेर आए। हजुर भाषा साहित्यको उत्थान विकास र वैभव निर्माण गर्नका निमित्त आफू न्यौछावर भएर गए। हजुर माधव प्रसाद घिमिरेलाई तपाईँ कुन स्थानमा राख्नुहुन्छ? विशिष्ट स्थानमा सर्वोत्कृष्ट स्थानमा। जस प्रकारले नेपाली परिष्कारवादी धारामा कवि शिरोमणि लेखनाथ पौड्याल भनेर परिष्कारवादी धाराका कविमा हामी लेखनाथ पौड्याललाई राख्छौँ र त्यसपछि आएर के अरे हाम्रो देवकोटा महाकवि देवकोटालाई महाकवि भनेर उहाँले जो उपाधि पाउनुभयो त्यो उपाधि त जनताले दियो। त माधव घिमिरे अहिले उत्तरवर्ती क्षेत्रमा र देवकोटा त्यस्तै बालकृष्ण सम र लेखनाथ पौड्याल को अन्त्य भइसक्यो उहाँको अवसान भएपछि नेपालमा जब माधव घिमिरे आउनु भएको थियो त्यहाँको हैसियतमा उहाँहरूपछि त्यहाँको हैसियतमा त्यो स्थान हासिल गर्न सक्ने अझ राष्ट्रकविको स्थान हासिल गर्न सक्ने क्षमता त माधव घिमिरेको तुलनामा देवकोटासँग पनि थिएन। हजुर तपाईँ दाङमा सल्यानमा जन्मिनुभयो, दाङलाई कर्मक्षेत्र बनाउनु, भाषा साहित्यको उत्थानका लागि देश देशान्तरमा परिक्रमा गर्ने गर्नु। हजुर आज हामी तपाईँसँग बसेर सानो संक्षिप्त कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। माधव घिमिरे को हुनुहुन्थ्यो होइन? किन्नर किन्नरी जस्ता रचनाकार, गौरी काव्य जस्ता काव्यकार र दर्जनौं कृतिकार नेपाली हामी रहौँला कहाँ नेपालै नरहे कति सुन्दर उहाँको गीत छ। हजुर विचारहरू छन्। त्यस्ता व्यक्तित्वको बारेमा संक्षिप्त चर्चा गऱ्यौँ। यद्यपि यस्ता चर्चा तपाईँसँग घन्टौँ गर्दाखेरि कार्यक्रममा हाम्रा श्रोतालाई हाम्रा दर्शकलाई सुनिरहँ लाग्न सक्ने चेत तपाईँसँग छ, त्यो ज्ञान तपाईँसँग छ। त्यो वितरण गर्ने समय सन्दर्भमा दाङमा फेरि पनि उपस्थित भएर तपाईँ समक्ष कुराकानी गरौँला। तपाईँ एउटा रेडियो कर्मी पनि हुनुहुन्छ, भाषा साहित्यको कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, तपाईँ एउटा विद्यालयको तपाईँ प्रिन्सिपल पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा तपाईँका आफ्ना लामो जीवनको अनुभवहरू छन्। यी अनुभवहरूलाई क्रमिक रूपबाट हामी फेरि पनि आगामी दिनमा तपाईँसँग हामी छलफल गर्नेछौँ है त। अब हामी अन्त्यमा जाँदा जाँदै तपाईँसँग उठेर एउटा रमाइलो एउटा तस्विर पनि लिन्छौँ र अब म तपाईँसँग बिदा माग्छु। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डाक्टर कृष्णराज डाँगी। उहाँ दाङको घोराईमा बस्नुहुन्छ, एउटा रेडियोकर्मी हुनुहुन्छ, रेडियोधर्मी हुनुहुन्छ, प्रजातान्त्रिक मूल्य र मान्यतामा जीवन समर्पण गर्न चाहनुहुन्छ, भाषा साहित्यको उत्थानका लागि आवश्यक परे रगत चढाउन उहाँ तत्पर हुनुहुन्छ। धेरै ज्ञान र ज्ञानको भकारी जस्तो लाग्ने व्यक्तित्वलाई आज हामीले तपाईँ समक्ष साक्षात्कार गरायौँ। यो साक्षात्कार अवश्य पनि ऐतिहासिक हुनेछ। हामी डाक्टर कृष्णराज डीसीको जीवन अझ सार्थक, अझ सुन्दर र अझ समय उपयोगी भएर दुनियाँले उहाँलाई ग्रहण गर्न सकुन् भन्ने शुभेच्छा समेत अर्पण गर्दै छायाङ्कनमा साथ दिनुभएको छ प्रबुद्ध व्यक्तित्व प्रकाश खनालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट हामी आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।